नमस्कार, तपाईँलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र आज चाहिँ हेर्नु मलाई हल्का जाडो फिल भइरहेको छ होइन, अनि आज चाहिँ म के टपिकमा भन्दैछु भने नि होइन, यो चाहिँ तपाईँहरूले मलाई अस्ति नै देखेँ क्या, यो भिडियोमा यो टपिकमा भिडियो बनाउनु न प्लिज क्या, प्लिज क्या यो टपिकमा भिडियो बनाउनु न दाई बनाउनु न भाइ बनाउनु न भनिराख्नु भएको थियो होइन, त्यही भएर मैले आज बनाइदिएको छु। यो भनेको चाहिँ बेस्ट वे टु टक टु अ गर्ल क्या, हाउ टु स्टार्ट अ गुड कन्भर्सेसन भनेर टपिकमा भन्दैछु होइन। त्यही भएर भिडियो लास्टसम्म हेरिदिनु, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब नि गरिदिनु होइन। यसरी नै मैले लुगा लगाइराख्नु न, मन परेन भने नगर्दा हुन्छ, डिसलाइक गर्दिनँ अनि कमेन्टमा चाहिँ भन्दिनँ किन मन परेन भने, त्यस्तो हामीलाई नि मोटिभेसन हुन्छ नि, यो मैले सुधार्नुपर्छ भनेर। अनि मलाई चाहिँ मेरा प्यारा प्यारा दाजुभाइहरूले होइन राम्रोसँग अस्तिको भिडियोमा भन्नुभएको थियो क्या, ताले खाते लामो भिडियो बनाउँछस्, जे हो टपिक चाँडो भनिहाल्न, किन बढी बोल्नु पऱ्यो तँलाई, चाँडो भिडियोको लास्टमा जा भनेर मलाई मायासँग भन्नुभएको थियो होइन। मैले तपाईँहरूको कुरा सुनिदिएँ र आज म छोटो र मिठो चाँडो चाँडो कुराहरू सकाइदिइहाल्छु क्या होइन। ल सुरु गरौँ। नम्बर वान भनेको चाहिँ पिकअप लाइन, पिकअप लाइन फर्स्टमै नहान्दिहाल्नु क्या, थोरै कन्भर्सेसन स्टार्ट भइसकेपछि होइन बिचातिर हान्ने हो क्या। अनि केटीलाई चाहिँ होइन आफू राम्रै छु, आफू जस्तो संसारमा कोही छैन भनेर चाहिँ सुन्न मन लागिरहेको छ क्या। अनि यु निड टु मेक हर फिल द्याट है, तपाईँले डाइरेक्टली होइन यु आर सो ब्युटिफुल भन्नुभयो भने होइन त्यो केटीले यस्तो भन्छ क्या, छ्या अर्को तोरी आइपुग्यो यार, किनकि त्यो केटीलाई होइन मिनिमम 20 यो भनिराखेको हुन्छ क्या दिनमा। अनि तपाईँ इन्स्टाग्रामबाट मेसेज गर्नुहुन्छ भने होइन त्यो केटी तपाईँलाई जेनरलमा राखिदिन्छ क्या, जेनरलमा त्यो त चाहियो छैन नि त होइन। त्यही भएर होइन तपाईँले के गर्न सक्नुहुन्छ भने नि होइन, यहाँ हेर्नु है त, तिमीलाई थाहा छ यो संसारमा सबसे क्युट अनि सबसे एडोरेबल कुरा के हो भनेर मेसेज गर्नु होइन। अनि त त्यो केटीले तपाईँलाई डग हो भन्दाखेरि होइन भनिदिनु, क्याट हो भन्दा होइन भनिदिनु, जे भन्छ नि होइन होइन कि होइन मात्र भनिदिनु क्या। अनि लास्टमा होइन के भन्नु भने नि होइन, त्यो क्वेसनको फर्स्ट वर्ड हेर त के छ भनिदिनु क्या, यु थियो नि त होइन। अति नै स्मुथमा गयो क्या, यसलाई पिकअप लाइन भनिन्छ, यसलाई फ्लटिङ लाइन नै भनिन्छ, अति सेक्सी पारामा स्मुथली गयो नि होइन। अनि यही लाइनलाई इङ्ग्लिसमा भन्दा पनि हुन्छ क्या, त्यो केटी होइन तपाईँको लागि यस इट वाज भेरी स्मुथ या कि आई लाइक इट भनिदिन्छ क्या, त्यही त चाहियो हो नि होइन। नम्बर टू भनेको चाहिँ होइन ट्राभल है, ट्राभल भनेपछि चाहिँ होइन मलाई केटाको थाहा भएन होइन, केटीहरू चाहिँ लट्ठै हुन्छ क्या, केटीहरू ट्राभल गर्न पाएपछि होइन अरू केही चाहिँदैन क्या। अनि ट्राभललाई नै एउटा कन्भर्सेसनको माध्यम बनाउने क्या, कसरी थाहा छ तपाईँले के सोध्न सक्नुहुन्छ भने नि होइन, तिमीले ट्राभल गर्न पायौ भने तिमी फर्स्टमा कता जान्छौ, यो क्वेसन सोध्न सक्नुहुन्छ, यो कन्भर्सेसनलाई अगाडि बढाउने तरिका है। अनि त्यो केटीले अब एउटा एन्सर दिन्छ, त्यसमा तपाईँले फेरि अर्को क्वेसन सोध्नुहुन्छ, कन्भर्सेसन इन्ट्रेस्टिङ हुँदै गयो नि होइन, ब्यालेन्स भयो नि त। अनि अब अर्को एउटा राम्रो क्वेसन भनेको चाहिँ होइन ट्राभल सम्बन्धी नै हुनु पर्यो, अर्को भनेको चाहिँ के भन्दा हुन्छ भने नि होइन, यसरी त तिमीले लेटेस्ट ठाउँ कता घुमेको थियौ भनेर सोद्धा हुन्छ क्या। त्यो भएपछि उसले एन्सर दिन्छ तपाईँलाई, फेरि तपाईँले ट्राभल सम्बन्धी अर्को क्वेसन सोध्नु, फेरि अर्को क्वेसन सोध्नु, फेरि धेरै ट्राभल मात्र नगरिराख्नु क्या, त्यसपछि मेरो अर्को पोइन्टहरू नि हेर्नु पर्छ, त्यही भिडियो लास्टसम्म हेर्नु क्या, पट्टिन्छ त क्रस होइन। नम्बर थ्री भनेको चाहिँ म्युजिक है, यो संसारमा सबै मान्छेले गीत सुन्छ क्या, सबैले आफ्नो लागि भनेर फेभरेट गीत पक्कै पनि राखेको हुन्छ क्या। अनि त्यो फेभरेट गीतलाई चाहिँ आफूसँग रिलेट गर्ने कोसिस गर्छ क्या, आफूलाई नै हो त्यो गीतमा आफूलाई नै देख्छ क्या। अनि गीत त अब सबैको नै फेभरेट हो, तपाईँको एउटा फेभरेट गीत होला, मेरो पनि एउटा फेभरेट गीत छ होइन। अब तपाईँले यही गीतलाई चाहिँ एउटा कन्भर्सेसनमा बदल्नु पऱ्यो क्या, कसरी, म छु नि म भएको के काम होइन, दीक्षान्त राजकार के भएको के काम होइन, के भन्न सक्नुहुन्छ भने होइन, यो चाहिँ एक्कासी भनिदिइहाल्नु क्या, अब उताबाट केही कुरा चलिरहेको छ भने होइन यो चाहिँ कहीँ सोधिदिइहाल्ने क्या, कस्तै कुन क्वेसन थाहा छ, क्यान यु प्लिज रेकमेन्ड म गीत, कस्तो मलाई भन्ने प्लिज चाहिँ युज गर्नु है, क्यान यु प्लिज रेकमेन्ड मी अ सङ, मलाई कस्तो गीत सुन्न मन लाग्यो यार भनिदिनु होइन। अनि उताबाट पक्कै पनि एउटा एन्सर आउँछ क्या है। अनि तपाईँले त्यही एन्सरलाई कसरी रिप्लाई गर्न सक्नुहुन्छ भने चाहिँ, तिम्रो यो गीत फेभरेट हो र उताबाट, होइन मलाई ठिकै लाग्छ भन्यो भने तिम्रो फेभरेट गीत चाहिँ कुन हो त, त्यो केटीले पक्कै पनि एउटा भन्छ, त्यो केटीले अब एक्जाम्पल समबडी टु यु भन्ने गीत भन्यो अरे क्या, तपाईँ पनि ए मेरो पनि फेभरेट नभनिहाल्नु क्या, तपाईँले के भन्न सक्नुहुन्छ भने नि होइन, ए हो र मलाई चाहिँ मरुन फाइभको मेमोरिज मनपर्छ भन्न सक्नुहुन्छ क्या। अनि त्यसले त्यो गीत नि कति राम्रो छ नि भन्छ, तपाईँले के भन्न सक्नुहुन्छ भने होइन, तिमीले मरुन फाइभको गस लागि सुनेको छौ होला होइन, मलाई कस्तो राम्रो लाग्छ यार त्यो गीत, उताबाट पक्कै पनि आउँछ। त्यसपछि कन्भर्सेसन यस्तै लानु क्या, त्यो केटीले तपाईँसँग इन्ट्रेस्ट खोज्दै जान्छ क्या, किनकि त्यो केटीले तपाईँको टेस्ट एउटै हुन्छ नि त, एउटै जर्नको हुन्छ क्या, तर एउटै टेस्ट चाहिँ नगरौँ होइन, सिमिलर टेस्ट गराउने क्या,
कन्भर्सेसन अगाडि बढ्यो नि त होइन. अङ्क नम्बर चार भनेको चाहिँ होइन हाई कि हे कि हेलो भनेर होइन कसैलाई नि मेसेज नगर्नु क्या, केटा कि केटी होइन कसैलाई नि नगर्नु क्या. यो चाहिँ एउटा डाइरेक्ट एउटा सिम्पल तरिका हो नि त होइन मेसेज गर्ने. त्यो केटीलाई होइन यही मेसेज, त्यो केटा कि केटीलाई यही मेसेज 10 जनाले पठाइराखे होला क्या दिनमा. फेरि अर्को गदा यार दसवट भन्ठान्छ नि होइन. त्यही भएर होइन हाई कि हे हेलोमा कन्भर्सेसन स्टार्टै नगर्नु क्या, ओई भनेर पनि स्टार्ट नगर्नु है जिन्दगी पनि. तपाईँले के भन्न सक्नुहुन्छ भने होइन सुन न राम्रो हो एउटा. अर्को भनेको सुन न हाउ इज योर डे गोइङ भनेर क्वेसन सोद्धा हुन्छ फर्स्टमै. कि अर्को भनेको चाहिँ होइन के गर्दा हुन्छ थाहा छ, तपाईँले एउटा राम्रो खालको जोक पठाउँदा हुन्छ क्या उसलाई. जोक पठायो भने उसलाई नि हाँस उठ्छ, इन्ट्रेस्टिङ भन्ठान्छ होइन, यो मान्छे इन्ट्रेस्टिङ रहेछ, यसको सेन्स अफ ह्युमर राम्रो रहेछ भन्ठान्छ. अनि एउटा सजिलो तरिका कसरी थाहा पाउनु थाहा छ, सी इज रिप्लाइङ कि टेक्स्टिङ यु भनेर डिफ्रेन्स छ है. रिप्लाइङ भनेको चाहिँ होइन जाँगर नदेखाइकन बोल्ने क्या, तपाईँले के गर्दैछौ भन्दा अँ बसिरहेको मतलब भनिदिने, तिमीहरूलाई सोधिहालेर झुक्किएर सोधिहालेर. त्यसरी तपाईँले अर्को फेरि क्वेसन सोध्नुहुन्छ फेरि यस्तरी नि क्या, म्याक्सिमम 3 वर्डसम्म मात्र रिप्लाई गऱ्यो भन्छ होइन, सी इज रिप्लाइङ यु भनेर सोच्दा हुन्छ है, त्यो तपाईँलाई होइन त्यो नबोल्दा हुन्छ. टेक्स्टिङ भनेको चाहिँ जाँगर देखाएर तपाईँलाई पनि क्वेसन देखाएर होइन मजाले इमोजी युज गर्दै बोल्यो भन्छ होइन, सी इज टेक्स्टिङ यु भनेर बुझे हुन्छ है, त्योसँग बोल्दा हुन्छ. त्यो रिप्लाइङ गर्छ चाहिँ नबोल्नु है, डाइरेक्ट डिलिट गरिदिइहाल्नु, जेनरललाई पठाइदिनु, अनफलो गरिदिहाल्नु, अनफ्रेन्ड गरिदिहाल्नु, ब्लक चाहिँ नहाल्नु होइन, ब्लक किन ब्लक चाहिँ रुडै हुन्छ नि त. आजको लागि यति नै होइन, भिडियो कस्तो लाग्यो मलाई पक्कै नि भनिदिनु आएको छ, मैले छोटो र मिठो राम्रो खालको भिडियो बनाएको छु होइन. अनि बाई द वे मेरो यो सेक्सी यो डन्डी फोलाई इग्नोर गर्नु होइन, किनकि यो खै कुन चाहिँ दादीले किस खाएको हो, यत्रो फोकाएर पोलेर मर्नु भइसक्यो होइन. ल आजको लागि यति नै, इट्स मी दीक्षाराज कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन. पर्सि भेटौँला, भेट्ने हो नि त, भेट्न परिगयो नि होइन.